खुलेका प्रकरणहरूका फाइल र उत्पन्न परिस्थितिले राष्ट्रिय राजनीति गिजोलिँदा अमेरिकी राजदूत डिआर थम्सनले सक्रियता बढाएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको तयारी र एमसिसी कार्यान्वयनको दिनबारे निर्णय हुँदा थम्सनले भेटघाट बढाएका हुन् गत साउन एकतिस गते बसेको मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसिए नेपालको सञ्चालक समिति बैठकले भदौ तेह्रबाट एमसिसीको दिनगन्ती सुरु गर्ने निर्णय गरिसकेको छ तर चीन भ्रमण र राष्ट्रिय राजनीतिमा देखिएको सन्दर्भ सर्वसहमत रूपमा एमसिसी अघि बढ्ने नदेखिँदा थम्सन गाँटो फुकाउने कसरतमा थिए त्यसको परिणाम एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मङ्गलबार भेट गरेका उनले संसदको गतिरोध अन्त्यका लागि पहल गर्नेसम्मको विषय उठाएका थिए भेटमा प्रकरणका खुलेका फाइलहरूदेखि विकाससम्मको विषयमा कुराकानी भए पनि एमाले भने देशको समसामयिक विषय र विकासका बारेमा कुराकानी भएको बताएको छ त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेसँग समेत भेट गरेका थम्सनले मुख्यतया नेपालको आर्थिक विकास र सुशासनका विषयहरूमा कुरा गरेका थिए आधिकारिक रूपमा भेटमा भिसामा भइरहेको समस्याका बारेमा कुरा उठेको राष्ट्रपाले बताए पनि एमसिसीको सही कार्यान्वयन चाहेको अमेरिकाले विरोध गर्न सक्नेहरूसँग भेट गरेको रूपमा यसलाई हेरिएको छ त्यस्तै राजनीतिक परिस्थिति समेत त्यस अनुकूल हुनुपर्ने तर सहमति गर्ने काङ्ग्रेस र कार्यान्वयनमा लाग्ने माओवादी दुवै सरकारमा रहनु फाइदाजनक रहेको बुझाइमा रहेको अमेरिकाले त्यसैका लागि वातावरण निर्माणको प्रयास गरेको रूपमा यसलाई हेरिएको छ हुन पनि उनको सक्रियतासँगै संसदमा देखिएको गतिरोध अन्त्य हुने भएको छ भने दोधारे अवस्थामा देखिएको काङ्ग्रेस समेत एमाले नजिक नै देखिँदा प्रधानमन्त्री प्रचण्ड पनि छानबिन समिति बनाउने विषयमा सहमत बन्न बाध्य बनेका छन् जसले एमसिसी अनुकूल वातावरण बन्दै गएको देखिए पनि माओवादी केही नेता

अब अब प्रोक्लेमेसन त्यो एक्सप्लानेटिभ अथवा व्याख्यात्मक घोषणाको भ्यालिडिटी के हो भन्ने कुराहरू गर्नुहोस् यदि त्यो व्याख्यामा तपाईँ र म सम्झौताकारी छौँ मैले अनुभूति गरेको व्याख्यालाई तपाईँको अनुभूति गरेको व्याख्यामा फरक भयो भने यदि हामी ती दुइटैको व्याख्यालाई रिएडजस्ट गर्न तयार भयौँ भने त्यो सम्झौताको पार्ट एम पार्सल बन्छ यदि हामी सम्झौता गर्न त्यसलाई यसले दबामा परेका प्रचण्डलाई समय सुन तस्करीको अनुसन्धान निष्कर्षमा नपुगे एमालेकी हटका कारण छानबिन समिति बनेको र त्यसको जिम्मेवारी उसैले लिनुपर्ने भन्ने बाहना मिलेको छ जहाँ उनको चिन भ्रमण अघि भए फरक माहौल बन्न सक्ने अवस्था देखिँदा हतारोमै अमेरिका भ्रमण तय भएको छ त्यसका लागि मन्त्री परिषदले समेत स्वीकृति प्रदान गरिसक्दा प्रचण्ड अब न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको अठहत्तरौँ महासभामा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भदौ तिस गते अमेरिका जाँदैछन् त्यसका लागि अमेरिकी राष्ट्रपति जो बाइडनसँगको भेटको समेत प्रलोभन दिइएको खबरहरू बाहिरिँदा प्रचण्ड असोज पहिलो साता अमेरिकाबाटै चिन जाने कार्यतालिका छ यसले राजदूतको सक्रियताको कारण प्रश्न हुँदा चिनिया उच्च स्तरकै नेताहरूको बारम्बारको भ्रमणबाट समेत अमेरिका सशङ्कित देखिन थालेको रूपमा यसलाई हेरिएको छ अब राजदूतले प्रमुख प्रतिपक्षको दलको नेतालाई भेट्दा त आफ्नै एजेन्डा त उहाँले त भन्नु नै हुने भन्नु तर हामी चाहिँ के हेरिरहेछौँ भन्दाखेरि प्रधानमन्त्रीजीको उहाँका कार्यकर्ताले लचकता भन्छन् हामी भन्छौँ उहाँको अस्थिरता अस्थिरताको सीमा छैन त्यसैले अब उहाँ यो नेवर्क पुगेर महासभालाई सम्बोधन गरेर बेजिङ हुँदै यहाँ फर्किँदा उहाँ कुन स्ट्यान्डमा यहाँ आइपुग्नुहुन्छ र उहाँले के अभिव्यक्ति दिनुहुन्छ त्यसपछि त्यसको बारेमा टिप्पणी गर्नु यसअघि मार्फत आफ्नो एजेन्डा लाँदै आएको अमेरिका एमसिसीसँगै फ्रन्टलाइनमै देखिन थालेको छ जहाँ एसएसपी मार्फत अझ चलखेल बढाउने बाटो खोज्दा आलोचनाकै कारण सरकार पछि हट्दा अमेरिका एमसिसी कार्यान्वयन मार्फत अघि बढ्दैछ यता चिन पनि बिआरआई मार्फत अघि बढ्दै गर्दा कसले प्रभाव पार्ने भन्ने प्रतिस्पर्धा नै देखिन्छ